कुन विपद हो कुन होइन होइन अब मान्छेले आफू असुरक्षित कभरमा मान्छे जान्छ होइन असुरक्षित ठाउँमा पस्नै नहुने ठाउँमा घर बनाउनै नहुने ठाउँमा होइन आफू जान्छ अनि त्यसपछि प्रकृतिलाई दोष दिन्छ भने एउटा कुरा रिपोर्टरले के कुरा गर्नुपर्छ भने प्रकृति यस्तो हो या मान्छेको व्यवहार यस्तो हो दुइटै कुरा छर्रङ्ग पार्नुपर्छ हामी एकदम प्रकृति हामीलाई प्रतिवाद गर्न आउँदैन भनेर पत्रकारले प्रकृतिलाई जम्मै दोष जति प्रकृतिको थाप्लोमा थुपारेर प्रकृतिलाई लगाइदिएर अनि त्यो पीडितलाई प्रति चाहिँ अलिकति सहानुभूति दर्शाउने त्यो छट्टु कायदा मात्र हो पत्रकारको चाहिँ त्यसो गर्नु हुँदैन त्यो छट्टु कायदा हो किनभने प्रकृति जम्मै प्रकृति मात्रै दोषी हुँदैन मान्छेको अज्ञानता होइन मान्छेको चाहिँ ढिठपन मुडाग्रह हुन्छ त्यो सबै हुन्छ त्यसमा समाजको पनि दायित्व हुन्छ राज्यको पनि दायित्व हुन्छ र म फेरि पनि भन्छु त्यो हामी पत्रकारहरूले प्रकृति बुझेर कुन प्रकृति कुन चाहिँ प्राकृतिक हो कुन हाम्रो नियन्त्रणभन्दा बाहिरको कुरा हो चट्याङ भयो मान्छेले नियन्त्रण गर्न सक्दैन चट्याङलाई त्यो प्राकृतिक हो सुनिश्चित प्रतिफल पाइन्छ 10 गुणा यो हो सर्वस्व